हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल। साथीहरू, आज मैले यो भिडियो ब्लग मार्फत हजुरहरूलाई कतारमा रहेको अर्ग्यानिक भेजिटेबल यानि कि कतारमा कसरी तरकारी खेती हुन्छ र कतारमा कसरी पशुपालनहरू पालिएर यहाँ फार्मरहरूले हाम्रै नेपाली दाजुभाइहरूले इन्डियनहरूले सबैले चाहिँ मिलेर यहाँ कसरी कतारमा तरकारी खेती प्लस गाई बाख्रा कुखुरा हाँस उट लगायत विभिन्न पशुपन्छीहरू पालन गरेर यहाँ खेती किसानी गरिराख्नु भएको छ, त्यसको बारेमा म हजुरहरूलाई यो ब्लग मार्फत जानकारी दिन चाहन्छु। र साह्रै दुःख लाग्दो कुरो के हो भने हाम्रो नेपाली दाजुभाइहरू चाहिँ आफ्नो गाउँघरको आफ्नै घरको खेतबारीहरू चाहिने बाँझो राखेर उहाँहरू आएर विदेशमा आएर यसरी गल्फ कन्ट्री लगायत सबै ठाउँमा आएर उहाँहरूले खेती किसानी गरेको देख्दा अलिकति दुःख लाग्छ। तैपनि केही न केही नयाँ चिजको ज्ञान चाहिँ उहाँहरूले लिएर पक्कै जानुहुन्छ। सायद आशा छ उहाँहरूले यहाँबाट केही ज्ञान सिकेर भोलिका दिनमा गएर नेपालमा कुनै नयाँ चिजहरूको यो अर्ग्यानिक सिस्टमलाई जो अहिले नेपालमा पनि एकदमै बढ्दो बढिरहेको छ, त्यो सिस्टमलाई नयाँ तरिकाले केही खेती किसानीमा प्रयोग गर्नुहुन्छ भन्ने आशा छ। र साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नु होला ताकि तपाईँहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी होस्। र कुनै पनि नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट र माया गरिदिनु होला है त। साथीहरू, हजुरहरूलाई अहिले मैले देखाइरहेको छु यो कतारमा रहेको अर्ग्यानिक खेती, कतारमा रहेको यो तरकारी खेती हजुरहरूलाई मैले अहिले देखाइरहेको छु। हजुरहरूले अहिले हेर्न सक्नुहुन्छ यो बैगन यहाँ बाटाहरू लगाइरहेको छ, साथैमा त्यहाँ सानो हरियो बुटाहरू देखिरहेको त्यो चाहिँ हरियो खुर्सानी हो। साथीहरू, यो हरियो खुर्सानी तपाईँहरूले अहिले यो हरियो खुर्सानी देख्न सक्नुहुन्छ। यो कतारमा रहेको अर्ग्यानिक भेजिटेबल यानि कि अर्ग्यानिक तरकारी खेती उत्पादन मैले हजुरहरूलाई देखाइरहेको छु र यो देख्न पाउँदा म पनि अचम्मित भएको छु। साथीहरू, मैले पनि यो पहिलोपटक नै यो यसरी यहाँ हेर्दैछु र हजुरहरूलाई पनि देखाउँदैछु। यो सम्भवै थिएन कि कतारमा पनि यस्तो मरुभूमिको ठाउँमा पनि यसरी यो हरियो तरकारीहरू हुन्छ भनेर। साथीहरू, यो हेर्दै हुनुहुन्छ हजुरले यो टमाटर यसरी लगाएको छ। यसलाई माथिबाट चाहिने यसलाई अर्ग्यानिक सिस्टमले अर्ग्यानिकबाट कसरी बनाउँछ त्यही तरिकाले नै यसलाई माथिबाट ढाकेर प्लास्टिकले कभर गरेर अनि यसरी यसलाई लगाएको छ। सिङ्गल मिलाएर बुटाहरू यसरी लगाएको छ। साथीहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ अहिले यो टमाटरको बुटाहरू छ। र साथीहरू, यो देख्दै गर्दा म पनि अचम्मित परेको थिएँ कि सबैको नजरमा सबैको दिमागमा एउटा मात्रै फिट भइरहेको थियो कि यो गल्फ कन्ट्री भनेर भन्दाखेरि यो मरुभूमि यानि कि बालु मात्रै भएको ठाउँ भनेर सबैको दिमागमा यो पसिरहेको बेलामा कतारले यसरी चमत्कार गरेर देखाएको छ। साथीहरू, यसरी अर्ग्यानिक खेती गरेर यसरी हरियाली बनाएर यहाँ सागसब्जी तरकारीहरू उत्पादन गरेर सबैलाई अचम्मित बनाएर राम्रो तरिकाले राम्रो एउटा बिजनेस यानि एउटा यो कन्ट्रीलाई प्रेजेन्ट गर्न राम्रो चाहिँ यसले गरिरहेको छ। र साथीहरू, यसमा चाहिँ काम गर्ने अभियसली हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्छ यहाँ। र यो हजुरहरूलाई भन्दै गर्दा दुःख लाग्दो कुरा हो कि हाम्रो दाजुभाइहरू नेपाली दाजुभाइहरू आएर विदेशमा यसरी तरकारी खेती गर्नुहुन्छ, तर आफ्नो नेपालमा हो भने उहाँहरूले बाँचै राखेर भए पनि विदेशमा आएर गर्नुहुन्छ। साथीहरूले हेर्दै हुनुहुन्छ यो सिमी छ, यहाँनिर गोपी थियो, त्यो चाहिँ ब्रोकोली। साथीहरू, यो सिमी हेरिराख्नु भएको छ तपाईँहरूले, एकदमै राम्रो हुन्छ, यो खानामा टेस्ट हुन्छ पकाएको यो। साथीहरू, यो चाहिँ साग हो, यो वाटर स्पेन्च भन्ने नेपालीमा यसलाई अलिकति कन्फ्युज भयो म पनि। यो साग हो साथीहरू, यो पनि यो साग छ। र साथीहरू, यसरी चाहिँ हाम्रो नेपाली दाजुभाइहरू आफ्नो घरको माटो आफ्नो घरको खेतबारीहरू छोडेर यसरी आएर विदेशमा अरूको ठाउँमा आएर यसरी यति मेहनत गरेर यसरी उहाँहरूले यो तरकारीहरू उब्जाउ गर्नुहुन्छ। जहाँसम्म लाग्छ हाम्रो आफ्नै नेपालमा पनि उहाँहरूले यसरी नै गरेपछि सायद राम्रो हुन्थ्यो होला। उहाँहरूको लागि आफ्नै परिवारको साथमा आफ्नै घरमा आफ्नै गाउँघरमै यसरी तरकारी खेती गर्नुभयो भने एकदम राम्रो हुन्थ्यो। हाम्रो आफ्नो देशलाई पनि राम्रो हुन्थ्यो, आफ्नो फ्यामिलीहरूसँग पनि उहाँहरू हुन सक्नुहुन्थ्यो, साथमै भएर राम्रोसँग काम गर्न सक्नुहुन्थ्यो। तर पनि एउटा चाहिँ के छ भने हाम्रोमा चाहिँ तरकारीहरू उत्पादन त हुन्छ, तर त्यसको बजार व्यापारमा चाहिँ अलिकति उपभोक्ताहरूले चाहिँ बढी पैसा तिर्नुपर्ने र व्यापारीलाई चाहिँ फाइदा हुने र जसले चाहिँ तरकारी खेती गरिरहेको छ उसलाई चाहिँ घाटा हुने यो सिस्टम पहिलेदेखि नै चलिरहेको छ। साथीहरू, हेर्न सक्नुहुन्छ यो क्याप्सिको यो भेडे खुर्सानी, यो आलुको बोटा हो। साथीहरू, हजुरहरूलाई मैले त्यही भन्दै थिएँ कि अब नेपालमा खेती त गर्न सकिन्छ, तरकारी खेती यो अर्ग्यानिक नयाँ सिस्टमहरू आइरहेको छ, तर के भयो भने हामीलाई सरकारले अलिकति सहयोग गरिदिनु पर्छ त्यसमा। साथीहरू, भाउ यो बजार मार्केट चाहिँ गरिदियो भने चाहिँ अलिकति सजिलो हुन्छ किसानहरूको लागि। साथीहरू, अहिले हेर्दै हुनुहुन्छ यो लेमन कागती, यो बेलौती पनि यहाँ फलिरहेको छ। यस्तो यो कतारको ठाउँमा यसरी चाहिँ नि यो
साथीहरू यो बयर हो। यसरी चाहिने यसो तरकारीहरू फलेको देखेर सबै अचम्मित भइरहेका छन्। साथीहरू यो भाटा हेरिराख्नु भएको छ। साथीहरू त्यही हो, हाम्रो नेपालीहरूले चाहिँ यहाँबाट चाहिने हाम्रो सोचाइ पनि त्यही हो कि हाम्रो खुसी पनि त्यही हो कि यहाँबाट नेपाली दाजुभाइहरूले यो काम यहाँ गर्नुभएको छ। जुन काम उहाँहरूले यो काम यहाँबाट यो अर्ग्यानिक सिस्टम नयाँ तरिकाले बनाउने तरकारीहरू उब्जाउ गर्ने यो चिजहरू उहाँहरूले यहाँबाट सिकेर विदेशबाट सिकेर अहिले भन्नुपर्दा चाहिँ यो अहिले चाहिँ जापान कोरियामा चाहिँ एकदम बढी नै हुन्छ यो चाहिँ तरकारी खेतीहरू खेती किसानी चाहिँ जापान कोरियामा एकदम बढी हुन्छ। सो अहिले गल्फमा पनि दुबई कतार साउदीमा पनि यो टन्नै भइरहेको छ, धेरै भइरहेको छ साथीहरू। सो हाम्रो नेपालीहरू जहाँ पनि हुनुहुन्छ साउदी कतार दुबई जापान कोरिया जहाँ पनि हुनुहुन्छ उहाँहरू कृषिमा नै बढी हुनुहुन्छ त्यहाँ। सो त्यो कामलाई उहाँहरूले अर्ग्यानिक यो करेलाहरू देखाइरहेको छु साथीहरू। मैले यो अर्ग्यानिकको नयाँ सिस्टमहरू चाहिँ नि उहाँहरूले सिकेर भोलि गएर नेपालमा पनि उहाँहरूले यहाँ विदेशमा आफूले सिकेको काम आफ्नो जो पनि कला छ त्यो उहाँहरूले जो पनि सिक्नु भएको छ त्यो लगेर आफ्नो नेपालमै यही तरिकाले उहाँहरूले यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। उही नै जागिर पाउन सकिन्छ, सम्पूर्ण नेपालीहरूलाई उही नै जागिर दिएर आफूले नै यो जग्गा जमिनहरू भाडामा ल्याएर लिजमा ल्याएर चाहिँ नि तरकारी खेती गरे पनि एकदमै राम्रो फाइदा हुन्छ सबैको लागि, एकदम राम्रो हो यो। विदेशमा आएर उहाँहरूले काम सिकेर चाहिँ नेपालमा गएर अरू नेपाली दाजुभाइहरूलाई उहाँहरूले सिकाउनु पर्ने हुन्छ। यो गरेपछि एकदमै राम्रो हुन्छ सबैको लागि, एकदम राम्रो कुरा। यो यहाँ चाहिँ यसरी तरिका हुन्छ यो तपाईँको तरकारी लगाउनेको सिस्टमहरू अनेकौँ हुन्छ साथीहरू। हजुरहरूलाई मैले अब यो पशुपन्छी पनि यहाँ भइरहेको छ साथीहरू। यो तपाईँहरूलाई देखाइरहेको छु मैले, गाई भयो, अघि उठ हेर्नु भएको थियो तपाईँहरूले। यहाँ चाहिने यसरी यो एउटा तरिकाले एउटा लिमिट हुन्छ यसको, खाना कति टाइममा खुवाउने, कति टाइममा यसलाई चाहिने पानी दिने, त्यसको एउटा लिमिट टाइम टेबल यसलाई क्लियर गरेर चाहिँ यहाँ यसरी यो पशुपालनहरू पालिन्छ साथीहरू। योबाट चाहिँ यहाँ चाहिँ दुध निकाल्ने लगायत त्यस्तै गरेर अरू उठहरू छ उसलाई चाहिँ उठहरू पालेको छ यहाँ। त्यस्तै अरू भेडा बाख्राहरू हाँस कुखुराहरू छ, सबै यहाँ चाहिँ सबै पशुपन्छी कुखुरा जम्मै चिज यहाँ पालेको छ साथीहरू। यस्तो फिल भएको थियो कि मलाई पनि यहाँ आउँदा चाहिँ म एकचोटि नेपालमै आएको जस्तो फिल भइरहेको थियो, एकदम गाउँको जस्तो फिल लागिरहेको थियो। र यहाँ सबैजना नेपाली इन्डियनहरू सबैजनाहरू श्रीलङ्कनहरू सबैजनाहरूले काम गर्दो हुनु रहेछ यहाँ। त्यही हो साथीहरू, यहाँ अब हामीले काम सिकेर जो पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँले काम सिकेर गएर नेपालमा चाहिने यही तरिकाले नै यसै गरी नै नेपालमा पनि काम गर्नुपर्छ। काम सुरु गर्यो भने सबैको लागि राम्रो हुन्छ, किनभने त्यही हो अब यहाँ सिकेको कामहरूलाई यहाँको कलालाई चाहिँ हामीले नेपालमा गएर त्यो चाहिँ गर्नै पर्छ जसरी भने, किनभने हाम्रो आफ्नो देशलाई पर्यटन गर्न, आफ्नो देशलाई राम्रो गराउनको लागि, व्यापार बिजनेसमा टेवा पुर्याउनको लागि र बेरोजगार भएका हाम्रो नेपाली दाजुभाइहरूलाई रोजगार दिनको लागि यस्तो यस्तो कामहरू सिकेर गएर नेपालमा गर्नु एकदमै राम्रो कुरा हो। यसको लागि चाहिँ सरकारले साथ दिनु एकदमै राम्रो हो। सरकारले यसको यो चिजको लागि एकदम प्राथमिकता दिनुपर्छ। अहिले कृषि प्रधान देश भनेर हाम्रो देश नेपाल चिनिन्छ, तर सबैजना नेपालीहरू हाम्रो नेपाली दाजुभाइहरू विदेशमै बढी आउनु भएको छ। कृषि चाहिँ अहिले ठप्पै भइरहेको अवस्थामा यसरी चाहिँ यहाँ बाख्रा पालनहरू भइरहेको छ, यसरी गाई गोरु भैँसीहरू यसरी पालन भइरहेको छ। खेतीपाती आलु प्याज टमाटर सबै लगाएर चाहिँ यसरी भइरहेको छ। विदेशमा आएर गर्नुभएको छ उहाँहरूले, आफ्नै नेपालमा गर्नुपर्ने काम विदेशमा आएर गरिराख्नु भएको छ। सो यस कुरामा चाहिँ अहिले चाहिँ सरकारले एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यसो गर्यो भने यो कृषि प्रधान देश नेपाल हो, त्यो कृषि हामीले उत्पादन गरेर हामीले विदेशमा यहीँ गल्फमै गयो या अरू ठाउँमा हामीले सप्लाई गऱ्यौँ भने यति राम्रो हुन्छ हाम्रो देशको लागि। सबैले रोजगार पनि पाउने र हाम्रो विदेशी मुद्रा विदेशी पैसा पनि हाम्रो देशमा भित्रिने एकदमै राम्रो हुन्छ साथीहरू। बिस्तारै अहिले यहाँ चाहिँ दुबईमा अनि यो कतारमा आउन त आइरहेछ नेपालको तरकारीहरू, तर त्यसको राम्रो व्यवस्थापन नभएर सरकारले राम्रो त्यसको मूल्य नदिएको कारणले किसानहरू मर्कामा पर्ने र बेचलिया मात्रै फाइदामा हुने, जुन चाहिने व्यापारीहरू छ ऊ मात्रै फाइदामा हुने, त्यस्तो भइरहेको छ। त्यो चिजलाई चाहिँ सरकारले ध्यान दिएर अहिले आफू सरकार लडिराख्नुभन्दा यसरी चाहिँ कृषकहरूलाई खुसी बनाएर चाहिँ अहिले विभिन्न तरिकाको अर्ग्यानिक सिस्टमहरू अहिले डोजर लगाएर अब ट्र्याक्टरहरूले गर्ने सिस्टम आइरहेछ। जहाँ पानी छैन त्यहाँ चाहिँ बोर्डिङ धसेर हुन्छ, बोर्डिङ लगाएर हुन्छ कि त्यो चाहिँ पानीको व्यवस्था पनि गरिदिनु पर्यो सरकारले। तरकारी खेतीको लागि पानी एकदमै आवश्यक हुन्छ, त्यो चाहिँ मलहरू यो चाहिँ सरकारले एकदमै सहयोग गर्नुपर्छ किसानहरूको लागि। चाहिने सरकारले जसरी हुन्छ अहिले प्रदेशमा जो पनि हाम्रो मेयर साहबहरू हुनुहुन्छ उहाँहरूले चाहिँ
किसानहरूलाई चाहिँ हौसला दिनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ ताकि आफ्नो गाउँठाउँ आफ्नो देश एकदमै राम्रो बनोस् र सबैजनाले काम पाउन्, सबैले चाहिने राम्रो होस् भन्ने हिसाबले आफ्नो ठाउँलाई आफ्नो गाउँलाई चाहिने राम्रोसँग प्रेजेन्ट गर्नको लागि उहाँहरूले चाहिने मेयर साहबहरूले चाहिने सबै किसानहरूलाई चाहिँ सहयोग गरिदिनुपर्छ। मलहरू समयमै दिएर पानीको व्यवस्था के छ कस्तो छ या उनीहरूलाई लोन चाहिएको छ कि के छ सबै चिजहरू ध्यान दिएर गर्नुपर्ने हुन्छ। यसो गर्दा चाहिँ सबैलाई फाइदा हुन्छ। साथीहरू यो उठ हेर्नुभएको छ, यो परेवा देखाइरहेको छ साथीहरू। यसरी चाहिँ यहाँ यसरी व्यवस्थित गरेर परेवाहरू पनि पालन गरिएको छ। यसरी चाहिने सबै चिजहरू गरेर यहाँ एकदम बेचबिखन हुन्छ, यहाँबाट पैसाहरू आय आर्जन गर्न सकिन्छ सजिलैसँग। यसरी पशुपन्छीहरू पालेर यस्तो राम्रोसँग यहाँ तरिकाले गराइराखेको छ साथीहरू। यसै गरी नै उहाँहरूले काम सिकेर त्यही हो साथीहरू, अब विदेशबाट काम सिकेर नेपालमा गएर अनेकौँ पाटाहरू छन्। जस्तो अब यो कृषिको लागि यो छुट्टी भइहाल्यो, अरू मेसिनरी औजारहरू चलाउनु पनि धेरै सिक्नु भएको छ। नेपाली दाजुभाइहरू विश्वमा छरिनु भएको छ। उहाँहरूले सिकेको आफ्नो जे पनि काम छ, जे पनि सिप छ त्यो चाहिँ गरेर नेपालमा गएर उहाँहरूले त्यही सुरु गर्नुभयो भने सबैको लागि राम्रो हुन्छ। र यसको लागि सबभन्दा एक नम्बर भनेको सरकार हो, जसले चाहिँ नि ती दाजुभाइहरू जसले सिप सिकेर आउनुभएको छ विदेशबाट उहाँहरूलाई एकदमै प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ सरकारले बढीभन्दा बढी सहयोग गरेर बाँकी जो पनि अब नयाँ विदेशमा आउनेवाला हुनुहुन्छ उहाँहरूलाई विदेशमा नआउने गरी उहीँ नेपालमा नै रोजगारी दिने हिसाबले चाहिने कुनै व्यवसाय या कुनै कल कारखाना या कुनै कृषि प्रधानको कुनै अर्ग्यानिक खेतीमा हुन्छ केसमा हुन्छ त्यतातिर लगाइदिनु पर्यो। सरकारले सहयोग गरेर हाम्रो नेपाली दाजुभाइहरूलाई त्यतै काम दिनु पर्यो। त्यसो गर्यो भने आफ्नो देशको एकदमै राम्रो उत्तरोत्तर प्रगति हुन्छ र हामीले हाम्रो देशलाई सबै माथि चिनाउन सक्छौँ। साथीहरू आजको भिडियोदेखि म यति भन्दै बिदा हुन्छु। हजुरहरूलाई यो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गरेर सुझाव पनि दिनुहोला। धन्यवाद। नमस्ते।